क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत फोरमेला व्यवस्थापनका लागि जग्गा प्राप्तिमा नगरहरूले गरेको ढिलाइले सड़क निर्माण शुरू गर्न पनि समय लाग्ने देखिएको हो। चार महिनामा सड़क योजनाको टेन्डर खोल्नका लागि डीपीआर तयार भइसक्ने भए पनि फोरमेला व्यवस्थापनका लागि जग्गा प्राप्तिमा भइरहेको ढिलाइले टेन्डर गराएर विकास निर्माणको काम अगाडि बढाउन समय लाग्ने भएको हो। एसियाली विकास बैंकले फोरमेला व्यवस्थापनको टेन्डर आह्वान नहुँदासम्म अन्य योजनाको टेन्डर खोल्न नपाइने शर्त राखेको छ। क्षेत्रीय शहरी विकास आयोजनाका इन्जिनियर ईश्वर बराल: अहिले अब लगभग सबै सडकहरूको सर्वेको काम सकिएको छ। अब सर्वेको काम सकिएर अब केही छुटपुट अलिअलि एक दुईवटा सडकहरू बाँकी रहेको, अब त्यसको पनि सर्वे चाँडै नै भइहाल्छ। अनि त्योभन्दा बाहेक अब यसको डिजाइनहरू हुँदैछ, सर्वे रोडको डिजाइनहरू हुँदैछ, कन्सल्टेन्टहरूले गर्दा हुन्छ त्यसको डिजाइनहरू। निर्माण सुरु हुन अब डिजाइन एस्टिमेटको पाटो त एउटा भइहाल्यो हो, निर्माण सुरु हुन, त्यसपछि टेन्डरिङको प्रोसेसमा जानुपर्छ। अनि यो एडिबीको लोनको प्रोजेक्ट भएको हुनाले उनीहरूले केही शर्तहरू राखेको हुन्छ, त्यो शर्तहरू पनि हामीले कम्प्लाई गर्नुपर्ने हुन्छ। एडिबीको उसमा चाहिँ फोरमेला व्यवस्थापन केन्द्रको टुङ्गो नलागुन्जेलसम्म हामीहरूले सडकको उसमा फोरमेला व्यवस्थापनका लागि सबैभन्दा बढी प्रगति गरेको धनगढी उपमहानगरपालिका र सुकलाफाटा नगरपालिकालाई समेत जग्गा खरिदका लागि अझै महिनौ लाग्ने देखिएको छ। भीमदत्त र गोदावरी नगरपालिकाले त अहिलेसम्म जग्गा प्राप्तिको प्रक्रिया नै अगाडि बढाउन सकेका छैनन्। धेरैले वन क्षेत्रको जग्गा प्राप्तिको तयारी गरिरहँदा लामो प्रक्रिया अप्नाउनु पर्ने देखिएको छ। फोरमेला व्यवस्थापनमा भएको ढिलाइले सडक योजनाको निर्माण पनि ढिलाइ हुने पक्का देखिएको हो। धनगढी उपमहानगरपालिकाका इन्जिनियर डिजराज भट्ट: जग्गा धनीहरूको लागि पहिलो चाहिँ चार किल्लाको सूचना र त्यसपछि जग्गा अधिग्रहण समिति जो चाहिँ प्रमुख जिल्ला अधिकारीको चाहिँ उसमा संयोजकत्वमा गठित छ नेपाल सरकारको जग्गा प्राप्ति ऐनअनुसार, त्यसको चाहिँ मिटिङ बसेर त्यसले चाहिँ एक महिना को सूचना पनि प्रकाशित गरेको छ, कसैको चाहिँ आशय पत्र भनौँ, कसैको केही भन्नु छ भनेर त्यसमा चाहिँ त्यो महिना त्यो समय गुजिरिसकेको छ, कसैले कुनै चाहिँ कम्प्लेन गरे अवस्था छैन। त्यसपछि उपसमिति गठन गरिकन त्यो जग्गाको चाहिँ भोलि अधिग्रहण गर्ने मुआवजा दिने भाव मूल्याङ्कनको चाहिँ पेश गर्नका लागि उपसमिति गठन भइसकेको अवस्था छ र अहिले चाहिँ फेरि मूल समिति भर्खरै मात्र हिजो मात्रै मूल समिति बसेर त्यो जग्गाको मालपोतमा भएको सम्पूर्ण रेकर्ड र नापी शाखामा भएको सम्पूर्ण रेकर्डहरू, त्यो जग्गामा भएका बाटाहरू, नालाहरू, जग्गा धनीहरूका नामहरूको विवरण सङ्कलन गर्ने भन्ने निर्णय भएको छ। त्यसै सन्दर्भमा आजदेखि हामी नापी शाखा र मालपोत कार्यालयबाट, नापी कार्यालय र मालपोत कार्यालयबाट त्यसको त्यो सम्बन्धी तथ्याङ्कहरू सङ्कलन नगरपालिकाका कर्मचारी सदहरू खटाइएको छ। जग्गा प्राप्तिमै लामो समय लगाइरहेका नगरपालिका र उपमहानगरपालिकाले सडकको क्षेत्र खाली गर्न अझै चुनौती बेहोर्नु पर्ने देखिएको छ। सडकको क्षेत्राधिकारभित्र ठूला ठूला घर निर्माण भएका छन् भने अन्य भौतिक संरचना पनि निर्माण भएका छन्। चारवटै नगरले सडक क्षेत्रको चौडाइ खाली गर्न सक्छन् वा सक्दैनन् भन्ने पनि ठूलो प्रश्न रहेको छ। सडकको डिजाइन इस्टिमेट तयार भइरहँदा नगरहरूले सडक क्षेत्र खाली गर्नका लागि भने पहल सुरु गरे छैनन्। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी: अब यो क्षेत्रीय शहरी विकास जुन आरयुडिपी, यसको चाहिँ के छ भने उहाँहरूले अहिले फाइनल रिपोर्ट बुझाइसक्नु भएको छैन, होइन? उहाँहरूले अब डिपिआर गरेर हामीलाई रिपोर्ट बुझाइसकेपछि अनि एक चरण हाम्रो छलफल हुन्छ त्यसको राइट अफ वेको बारेमा। किनभने राइट अफ वेको बारेमा के छलफल हुन्छ भनेपछि हामीले पहिलो चरणमा त फलानु फलानु भन्ने रोडहरू छान्यौँ र त्यसको राइट अफ वे तोक्यौँ। तोकिसकेपछि अब क्षति कति हुन्छ भन्ने क्षतिको विवरण आइसकेको छैन, होइन? क्षतिको विवरण उहाँहरूले फाइनल रिपोर्ट ल्याइसकेपछि यति क्षति हुन्छ र यति यस्तो हुन्छ भनेर सबै सम्पूर्ण डिटेल हुन्छ त्यसमा। त्यो डिटेल आइसकेपछि उहाँहरूको फेरि एउटा के छ भने अन्तर्राष्ट्रिय मापदण्ड, अब यो चाहिँ एडिबीले दिएको हुनाले उहाँहरू चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै जानुहुन्छ र क्षति बढी भयो भने त्यसलाई सकेसम्म राइट अफ वे घटाउनुहोस् अथवा चाहिँ यो ठाउँबाट अर्को ठाउँमा लैजानुहोस् भनेर भन्नुहुन्छ उहाँहरूले, या पब्लिकले त्यो कुरा मानिदिनु पऱ्यो। त्यही भएर यसको बारेमा निर्णय गर्न चाहिँ अझ बाँकी नै छ, लगभग दुई तीन महिना अझ लागिहाल्छ होला फाइनल रिपोर्ट आउनलाई। झन्डै 11.5 अर्बको क्षेत्रीय शहरी विकास आयोजनाको सफल कार्यान्वयन भए चारवटै नगरको कायापलट हुने विश्वास गरिएको छ। तर आन्तरिक तयारीमा भएको ढिलाइले अरबौंको विकास पछाडि धकेलिएको छ।